हाई हेलो नमस्ते वार्मली वेलकम टू आवर न्यू डे अफ एबी स्मार्ट गुरु. आजको भिडियो चाहिँ मैले स्पेसली कुरा गर्ने भनेको तपाईँको नेपाल प्रहरी नेपाल पुलिसको न्यू भ्याकेन्सी 2079 को न्यू अपडेट के रहेको छ होइन. नेपाल प्रहरीको भ्याकेन्सी चाहिँ 2079 कहिलेसम्ममा चाहिँ आउँछ भन्ने कुराहरू एकदमै लेटेस्ट अपडेटको कुरा गर्नेछु. प्लस तपाईँको एउटा असाई होइन एसिस्टेन्ट सब इन्सपेक्टर बन्ने एउटा भनौँ न सेलेक्सनको प्रोसेस कस्तो हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा कुरा गरिहाल्नेछु है. एकदमै छोटो समयमा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनको कुरा गर्नेछु. सो भिडियोमा यदि भिडियोमा भनौँ या तपाईँको च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न पनि नभुल्नु होला. साथै भिडियोलाई अन्तिम समय रामलाई सल्लाह सुझाव भन्ने प्रतिक्रिया दिनु पनि नभुल्नुहोस् है. अब फर्स्टमा चाहिँ मैले कुरा गर्ने भनेको चाहिँ तपाईँको असिस्टेन्ट सब इन्सपेक्टर कसरी बनिन सकिन्छ होइन, सेलेक्सन प्रोसेस कस्तो हुन्छ भन्दा चाहिँ तपाईँको फर्स्टमा त अब एजुकेसन या भनौँ तपाईँको क्वालिफिकेसन चाहिँ हुनै पऱ्यो होइन. भनेको तपाईँको एउटा 10+2 होइन कक्षा 12 चाहिँ उत्तीर्ण गरेको हुनु पऱ्यो. सिजिपीको कुरा गर्नुहुन्छ भने 2 चाहिँ आएकै हुनुपर्छ है कक्षा 12 त्यो कुरा बुझ्नुहोला. अब हाइटको कुरा गर्नुहुन्छ भने पुरुषहरूको लागि तपाईँको 5.2 हो भने तपाईँको महिलाहरूको लागि चाहिँ 5 रहेको छ होइन 5. त्यसै गरी तपाईँको अब छातीको जुन यो चेस्टको कुरा गर्नुहुन्छ भने तपाईँको अब नफुलाउँदा होइन चाहिँ तपाईँको 31-32 हुनुपर्छ भने फुलाइसकेपछि चाहिँ तपाईँको 34 चाहिँ मिनिमममा पनि हुनु पऱ्यो होइन. अब यो त तपाईँको एउटा योभन्दा पनि अन्य कुराहरू चाहिँ जस्तो तपाईँको अब 5 स्टेप हुन्छ क्या होइन 5 चरणहरू हुन्छ. यो 5 स्टेप्सहरू चाहिँ तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँ एउटा असाई बनिन सक्नुहुन्छ होइन, असिस्टेन्ट सब इन्सपेक्टर बनिन सक्नुहुन्छ. त्यो कुरा बुझ्नु होला है. अब फर्स्ट स्टेपमा के हुन्छ होइन प्रथम चरणमा के हुन्छ भन्नुहुन्छ भने जति पनि तपाईँहरूले डकुमेन्टहरू सब्मिट गर्नुहुन्छ होइन एप्लिकेसन सब्मिट गर्नुहुन्छ त्यसलाई चाहिँ स्क्यानिङ गरिन्छ क्या त्यहाँ होइन, चेक जाँच गरिन्छ त्यो चाहिँ होइन, चेक गरिन्छ त्यसमा होइन यो सम्पूर्ण डकुमेन्ट्सहरू ट्रु छ कि छैन भन्ने कुराहरू हेरिन्छ त्यसमा है. र त्यसपछि तपाईँको त्यसमा चाहिँ तपाईँको इनिसियल एउटा मेडिकल चेकअप पनि गरिन्छ होइन, एउटा एपिरेन्सहरू कस्तो छ होइन भनौँ न तपाईँको सिम्पल होइन धेरै डिटेलमा होइन सिम्पल तपाईँको फिजिकल या भनौँ मेडिकल टेस्ट पनि हुन्छ त्यसमा है प्रथम चरणमा. अनि यो प्रथम चरण सकिसकेपछि तपाईँको सम्पूर्ण कुराहरू ठिक छ भने द्वितीय चरणमा आउँदा चाहिँ तपाईँको के हुन्छ भने यसमा चाहिँ तपाईँको जुन फिजिकल टेस्टहरू हुन्छ है प्लस तपाईँको डिटेल मेडिकल टेस्टहरू हुन्छ. फिजिकल टेस्टहरूमा अब फिजिकल रिलेटेड कुराहरू हुँदै तपाईँको अन्य तपाईँले गर्नुपर्ने जस्तो तपाईँको रनिङहरू गर्नुपर्छ होइन, त्यसै गरी तपाईँको एउटा हाई जम्प लङ जम्पहरू गर्नु पऱ्यो होइन, पुसअपहरू गर्नु पऱ्यो. यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँको द्वितीय चरणमा तपाईँले गर्नुपर्ने हुन्छ. त्यो कुरा बुझ्नु होला है. र त्यसै गरी तपाईँको अर्को भनेको एउटा भनौँ न तपाईँको मेडिकल टेस्टहरू चाहिँ यसमा चाहिँ डिटेल्ड है एकदमै तपाईँको सम्पूर्ण मेडिकल चेक फुल बडी चेकअपै भन्दा पनि भयो होइन, सम्पूर्ण चेकअप हुन्छ यसमा. जस्तो तपाईँको एक्सरेहरू गरिन्छ होइन, युरिन टेस्टहरू गरिन्छ, एकदमै तपाईँको है सम्पूर्ण मेडिकल टेस्टहरू जे पनि गर्नुपर्ने हो सम्पूर्ण यही द्वितीय चरणमा नै गरिन्छ. त्यो कुरा बुझ्नु होला है. र अब यो तपाईँले प्रथम चरण कम्प्लिट गर्नुभयो, द्वितीय चरण तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँको यो जुन यो तृतीय चरणमा रहेको छ होइन थर्ड स्टेपमा चाहिँ तपाईँको अब इक्जाम हुन्छ. यसमा चाहिँ तपाईँको रिटन इक्जाम हुन्छ, लिखित परीक्षा हुन्छ है. फर्स्टमा चाहिँ तपाईँको एउटा भनौँ न जेनरल एबिलिटी या भनौँ तपाईँको रिजनिङ टेस्ट भनिन्छ यसलाई चाहिँ. तपाईँको अब्जेक्टिभ क्वेसनहरू राखिन्छ त्यहाँ, जब जस्ट तपाईँले टिक लगाउनु पर्ने हुन्छ आन्सर, करेक्ट आन्सरले टिक लगाउनु पर्ने हुन्छ है फर्स्टमा तपाईँको. र अर्को भनेको तपाईँको एउटा ल्याङ्ग्वेज प्रोफेन्सी टेस्ट पनि भनिन्छ होइन, तपाईँको ल्याङ्ग्वेज इङ्ग्लिस नेपालीको पनि टेस्ट हुन्छ त्यसमा. त्यही हो 100 हुन्छ, 40 तपाईँले ल्याउनु पर्ने हुन्छ है. अब यो ल्याङ्ग्वेज रिलेटेडको इङ्ग्लिस नेपालीको तपाईँले लेखेर नै तपाईँ के गर्नुपर्ने हुन्छ त टेस्ट दिनुपर्ने हुन्छ. त्यसै गरी तपाईँको अर्को प्रोफेन्सी ओरिएन्टेसन एउटा एप्टिट्युड भनिन्छ, एप्टिट्युड टेस्ट हुन्छ यसको जुन भनौँ न तपाईँको एउटा प्रोफेसन यो भनौँ या प्रोफेसनल ओरिएन्टेसन सम्बन्धीको तपाईँलाई कतिको नलेज छ होइन भन्ने कुराहरूको पनि त्यसमा टेस्ट हुन्छ. त्यसमा पनि तपाईँको 100 तपाईँले ल्याउनै पर्ने हुन्छ है. त्यो कुरा बुझ्नु होला. अब यो चाहिँ तपाईँको तेस्रो चरणको होइन थर्ड स्टेपको तपाईँको इक्जामहरू हो होइन, रिटर्न इक्जामहरू. अब यो पनि तपाईँले कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँको अब फोर्थ लेभलमा तपाईँ जान सक्नुहुन्छ. फोर्थ स्टेपमा चाहिँ तपाईँको एउटा स्पेसल मेडिकल चेकअप हुन्छ है, भनौँ न तपाईँको कुनै एउटा गम्भीर रोगहरू छ कि छैन होइन भन्ने कुराहरू चाहिँ यसमा चेकअप हुन्छ. भन्नु नै हुन्छ भने तपाईँको एउटा भनौँ न हेपाटाइटिस बी जस्तो रोगहरू छ छैन भनेर चाहिँ तपाईँको चेक हुन्छ है. र अब तपाईँको यो सम्पूर्णहरू तपाईँले यो सम्पूर्ण चरणहरू चाहिँ पास गर्नुभयो भने तपाईँको अन्तिम चरण भनेको त्यहाँ सिम्पली तपाईँको एउटा ग्रुप डिस्कसन जस्तो हुन्छ होइन, तपाईँको कम्पिटेन्सी टेस्ट भनिन्छ यसलाई, र लास्टमा तपाईँको इन्टरभ्यू हुन्छ है. यो 5 स्टेपहरू होइन 5 चरणहरू यदि तपाईँले कम्प्लिट गर्नुहुन्छ भने तपाईँ एउटा असाई सब इन्सपेक्टर होइन एसिस्टेन्ट सब इन्सपेक्टर अफ पुलिस बनिन
सक्नुहुन्छ है। र अब कुरा गरौँ तपाईँको 2079 जुन यो नेपाल प्रहरीको भ्याकेन्सी कहिलेसम्ममा आउँछ भन्दा तपाईँको अब आउनु चाहिँ तपाईँको मङ्सिरमै आइसक्नुपर्ने थियो होइन। अब डिफ्रेन्ट कारणहरूले गर्दा होइन तपाईँको भ्याकेन्सीमा चाहिँ लेट भयो होइन, तपाईँको अब एउटा सरकार निर्माण गर्ने कार्यलाई पनि एउटा भनौँ त्यसले गर्दा पनि अवरोध भयो, प्लस तपाईँको अन्य टेक्निकल प्रब्लमहरूले गर्दा चाहिँ तपाईँको भ्याकेन्सी आएन होइन। अब तर तपाईँको अब भ्याकेन्सीको कुरा गर्दा चाहिँ न्यू अपडेटको कुरा गर्नुहुन्छ भने चाहिँ अब भ्याकेन्सी चाहिँ आउँछ है, यो पौष महिनाभित्रमा नै तपाईँको के गर्ने त भ्याकेन्सी चाहिँ ल्याउने होइन, नेपाल प्रहरीको भ्याकेन्सी चाहिँ जसरी भए पनि आउने भनेर भनिएको छ। पौष महिनाभरिमा जसरी पनि तपाईँको भ्याकेन्सी आउँछ, जस्ट तपाईँ प्रिपेयर हुनुहोला, भ्याकेन्सी चाँडैभन्दा चाँडै आउँदैछ है त। सो आजको भिडियोमा यही नै कुरा गर्नु थियो, आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भयो होला। युजफुल भएको छ भने भिडियोलाई लाइक गरिदिनु नभुल्नुहोस्। आजलाई यति नै गरेँ, सी यु नेक्स्ट भिडियो, किप लभिङ सपोर्टिङ, थ्याङ्क यू भेरी मच।